गते दिउँसो गुल्मीको इस्मा गाउँपालिका छ बुल्मका 48 वर्षीय ऋषि राम कुमारले मदिराको मातमा आफ्नी 39 वर्षीय श्रीमती सुनिता कुमारलाई निर्घात कुटपिट गरी घाइते बनाए। घाइतेलाई उपचारका लागि गुल्मी अस्पतालले लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पठाएकोमा उपचारका क्रममा वैशाख 31 गते मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी नवीन किशोर प्रधानले जानकारी दिनुभयो। यो इस्मा गाउँपालिका छ बुल्मा भन्ने ठाउँमा यो वैशाख 26 गते लगभग दिउँसो 11 बजेतिर वर्ष 42 ऋषिराम कुमारले आफ्नै श्रीमती वर्ष 39 सुमित्रा कुमारलाई कुटपिट गरेको र लडेको पनि भन्ने कुरा जानकारीमा आयो र उहाँले चाहिँ नजिकको प्रहरीसँग सम्पर्क भइसकेपछि यहाँ गुल्मी अस्पतालमा उपचार लिएर आउनुभएको थियो। पछि अलिकति गम्भीर घाइते भएको कारणले गर्दाखेरि 27 गते चाहिँ यो लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार गर्न लिएर जानुभएको थियो र 31 गते उहाँको त्यहाँ मृत्यु भयो। बाबुको कुटाईबाट आमाको मृत्यु भएपछि छोरा छविलाल कुमारले बाबु विरुद्ध ज्यान सम्बन्धी कसुर विरुद्धको जाहेरी दिएपछि निजका बाबु ऋषिराम कुमारलाई पक्राउ गरी अदालतमा पेश गरी अनुसन्धान अगाडि बढाइएको एसपी प्रधान बताउनुहुन्छ। जाहेरी चाहिँ निजको छोरा वर्ष 21 छविलाल कुमारले चाहिँ मेरो आमालाई यसरी मेरो बाले कुटपिट गरेर मरणसँग पार्नुभयो र औषधि उपचार गर्दा पनि मेरो आमा बाँच्न सक्नु भएन, मृत्यु भयो, मेरो बाबु कुटपिटको कारणले मृत्यु भयो भनेर इलाका प्रहरी कार्यालय बुटवलमै त्यहाँ चाहिँ प्रादेशिक अस्पतालको नजिकै भएकोले त्यहाँ जाहेर दरखास्त दिएर आवश्यक चाहिँ ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यानमा म्याथ भएर मुद्दा चलिरहेको अवस्था छ। इस्माको छिमेकी धुर्कोट गाउँपालिकामा पनि मदिरा सेवनबाट महिला हिंसा बढेका छन्। जेठ 1 गतेकै दिन धुर्कोट गाउँपालिका 4 बरबटकी 26 वर्षीय आशा नेपालीलाई 36 वर्षीय उनका श्रीमान सुशील नेपालीले पनि मदिरा सेवनकै क्रममा कोदालोको पासोले हिर्काएर मरण सन्ने अवस्थामा पुर्याएकोले अहिले न्यायका लागि प्रहरीमा आएको एसपी प्रधान बताउनुहुन्छ। यो हालै 1 गते चाहिँ के भएछ भने घरमा मासु लिएर आउने त्यसपछि मा जाँडरक्सी खाने कारणबाट चाहिँ जाँडरक्सीको कारणबाट नै एक आपसमा विवाद भई श्रीमतीलाई कोदालोले चाहिँ टाउकोमा प्रहार गर्नुभएछ र गम्भीर घाइते हुनुभएको छ। यो कुरो चाहिँ हामी कहाँ प्रहरीका यो 3 गते आइपुग्यो। त्यसपछि हालै अहिले जिल्ला प्रहरी कार्यालय आएको छ र उहाँबिच चाहिँ न्याय कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा उहाँ सफल भइरहेछ। ती महिलाको मुहारमा डरलाग्दो चोट लागेको छ। बेहोश भई कति बेला होस आयो भन्ने आफूलाई थाहा नभएको उहाँ बताउनुहुन्छ। केले कुटेको? कोदालाले। हजुर, कोदालाको पासले। कति बेरसम्म बेहोश हुनुभयो तपाईँ? मलाई पल्टाएको चाहिँ थाहा भएन म कतिसम्म बेहोश भएँ भने। मदिरा सेवनबाट अपराधिक घटना बढेकोले गुल्मी प्रहरी स्थानीय सरकारका न्यायिक निकायसँग समन्वय गरी स्थानीय प्रहरी निकायले वडा स्तरमा हप्ताको 2 दिन र जिल्ला प्रहरीले हप्ताको 5 चोटी चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको प्रहरी प्रमुख प्रधानको भनाइ छ। विशेषतः स्थानीय सरकारले अपराध न्यूनीकरणका लागि बढी लाग्नुपर्ने देखिन्छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।